इलाका खबर निरंतर खोज र खबरदारी कृतिमा प्रब्लम भारे छ हैन अब वहा खासगरी गर्न रोजगारीको सिलसिलामा कोरिया जाने सन्दर्भमा यो रोग चाहिँ डायग्नोसिस भएको भन्ने कुरा चाहिँ जानकारी भयो पत्रकार सम्मेलनमा पनि धेरै कुराहरु आइ सकेका होला अनि यसै अन्तर्गत यो इलाका खबर .com ले एउटा भिडियो मार्फत चाहिँ सहयोग अपील गर्नु भारे छ यहाँ भाइहरू हुनुहुन्छ नीरज खड्का प्रदीप खत्री छेत्री प्रकाश जङ थापा र सुजन बस्याल भाइको दाइ हुनुहुन्छ अनि प्रकाश जङ थापा भाइको दाइ हुनुहुन्छ अनि प्रदीप खत्री छेत्री उहाँ काकाको छोरा र त्यसपछि नीरज खड्का मेरो भाइ हैन अब उहाँहरूले त्यहाँ एउटा खालको सहयोगको लागि अपील गर्नुभयो र त्यसपछि यहाँ हामीलाई 65 जना विभिन्न व्यक्तिहरू हैन जिल्ला भित्रका जिल्ला बाहिरका सबै नेपालीहरू हुनुहुन्छ उहाँहरू अब उहाँहरू मार्फत हामीलाई हामी चारजनाको खातामा विभिन्न रकम गरेर 7,13,779 रुपियाँ नेपाली रुपियाँ चाहिँ हामीसँग चाहिँ उपलब्ध छ र यो सँगसँगै फेरि हाम्रो किरण भाइको साथी क्लासमेट हैन अहिले अब एउटा कन्सल्टेन्सीमा आबद्ध हुनुहुन्छ निश्चल श्रेष्ठ हो निश्चल श्रेष्ठ भाइ उहाँले पनि 5,000 रुपियाँ चाहिँ हामीलाई उपलब्ध गराउनु भएको छ यो सहयोग स्वरूप र अब हामीले चाहिँ यो हाम्रो पत्रकार साथीहरू आउनुभएको छ पत्रकार महासंघकै प्रतिनिधित्व गरेर दिनेश सर र दिलीप सर तपाईहरुलाई साची राखेर हामीले बुवालाई यो पैसा चाहिँ हस्तान्तरण गर्छौं सामूहिक रूपमै र हजुरहरुले चाहिँ यति चाहिँ पैसा संकलन भारै छ भन्ने हिसाबले त्यसलाई चाहिँ जसरी चाहिँ तपाईहरुले अपील गर्नुभयो यो इलाका खबरले चाहिँ जुन एउटा डकुमेन्ट अथवा भिडियो बनाएर चाहिँ सहयोग गर्नुभएको छ त्यो प्रति पनि अब हामीले धन्यवाद ज्ञापन गर्छौं बुवा पनि यही हुनुहुन्छ यो सहयोग अब रकमको सही सदुपयोग होस् हैन गरिराख्नु भएको छ तपाईहरुले त्यसपछि बाँकी चाहिँ अब त्यस्तो अपठारो पर्यो भने पछि फेरि सहयोग लाई निरन्तरता दिने त्यो अभियान अस्ट्रेलियामा पनि हाम्रो अरु भाइसँगै पढेका भाइहरु हुनुहुन्छ उहाँहरुले पनि सकारात्मक धारणा राख्नु भएको छ अपठारो परे पनि अथवा चाहिँ यो खालको चाहिँ सूचना बाहिर गइसकेपछि हामी चाहिँ सहयोगको लागि चाहिँ अभियान चलाउँदै छौ भन्ने खालको चाहिँ हामीलाई त्यो सूचना आएको छ नमस्ते मेरो नाम निश्चल श्रेष्ठ म चाहिँ अहिले बागलुङ हाल हलनचोकमा आफ्नो एउटा इन्स्टिट्युट चलाउँदै बसिरहेको छु र किरण चाहिँ हामी किरण र म हामी सबै साथीहरू जो अहिले पैसा कलेक्ट गरिरहेका छौँ हामी चाहिँ बच्चैदेखि सँगै पढेको साथीहरू भएको हुनाले अब साथीलाई अप्ठ्यारो पर्दा होइन अब जति आफूबाट सकिन्छ आफ्नो एउटा मनले एउटा होइन साथीको लागि आफ्नो सकेको तर्फबाट सहयोग माग्दै होइन अब देश विदेशबाट सहयोग भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई पनि होइन जो जो साथीहरू अथवा चिनेको नचिनेको जति पनि हामीलाई सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यसरी नै आगामी दिनहरूमा पनि अब चिनेको साथी होस् नचिनेको साथी होस् अथवा कसैको आफूले सकेको जति गरौँ भन्ने चाहिँ मलाई लाग्छ होइन अनि यसरी नै अब जति पनि अब यस्तो समस्या पर्दाखेरि चाहिँ सबैको तर्फबाट थुप्रै सहयोग गर्नु होला धन्यवाद नमस्ते मेरो नाम डाक्टर प्रवीण थापा म चाहिँ किरणको साथी दशममा हामीसँगै पढेको साथी अनि आज चाहिँ हामी खासमा यो सहयोगको लागि जम्मा भएको छौँ सर्वप्रथम सबैमा यहाँ जम्मा भइदिएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु अनि आज चाहिँ जुन हाम्रो एउटा साथीको नाताले अनि एउटा साथीको राम्रो होस् होइन साथीको जीवन बचोस् भनेर जुन अमेरिकाबाट अमेरिका हुने अथवा विभिन्न देशमा हुने देश अथवा विदेशमा हुने सबै जुन साथीहरूले चाहिँ जुन सहयोग गरेर आज यति रकम जुटाइदिनु भएको छ है अब यसको लागि चाहिँ सर्वप्रथम अमेरिकाबाट यति धेरै सहयोग पठाइदिने साथीहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु अनि खासमा चाहिँ यो अब सहयोग भनेको चाहिँ एकैजनाले मात्र दिएर पनि हुने होइन होइन अब थोर थोरै गर्दै जम्मा भएपछि एउटा सागर बन्ने हो होइन अब उहाँको मेरो हाम्रो साथीको उपचारको लागि त अब अझै बढी नै रकम चाहिन्छ होइन त्यो पनि अब बिस्तारै जम्मा हुँदै जान्छ खासमा चाहिँ अब थोर थोरै जम्मा भएर नै एउटा इट्टा इट्टा जोडेर नै घर बन्ने हो अनि जसरी नै अब थोर थोरै सहयोग जुट्दै जाँदाखेरि अझै बढी सहयोग जुट्नेछ भन्ने आशा छ अनि अब हाम्रो साथीको चाहिँ अझै उपचार राम्रो होस् उसको उपचार सक्सेस होस् अनि उसलाई एउटा ट्रिटमेन्ट भन्नु अगाडि चाहिँ एउटा अल द बेस्ट भन्दै अझै यो सहयोगी हातहरू अझै जोड्दै जाउन् भन्दै म चाहिँ यति भन्न चाहन्छु धन्यवाद म नारायण केसी समुद्र प्रदीपको बाबा यस दुःखद यो अवस्थामा यस्तो घटनाहरू नघट्नुपर्ने घटनाहरू नघटोस् कसैलाई यस्तो अवस्था कसैले नहोस् सबैको जस्तै भाइहरू हाम्रो भाइहरू पढ्यो कति राम्रो वैज्ञानिक दिमाग लगाऊ मेरो साथीलाई यस्तो भयो यसलाई सहयोग गर्नुपर्छ यसलाई बचाउनु पर्छ तिम्रो कति हृदयमा आया
Ya demi lain, apa ini saatnya orang biayi biayi saatnya orang bawa mana, kau tidak mau orang saulet itu, itu pesan orang saulet itu ramu, kau tidak mau saulet, uji zaman dahulu orang dahulu saatnya orang tiap hari orang jangan ini jalan ini, orang kalau pinjam itu justru saulet itu, muncul, muncul ni, terus sekarang ni, bayar justru milnu, raa bawa orang bawa kura orang budinu, raa kalau ke pih perut perihosa, terus budinu, mana bawa mana itu mula herdan, orang leher nu perdaya. Bandai, mera bayi orang lain baru berdalin tu, jelas, namaste. Umur dia ni bandar, no, manchester. Orang jiwa betul tu, upacara tu kerana orang tu rezeki, diagnosis marfut saya, atau transplant tu tayar no, teaching hospital macam transplant tu ni punya, punya ambil posisi aku. Tidak sebab bapa tu lagi cai, abah jom jom hal tu sayuk, begini lah desa desa orang bayar kerja, so desa apa ni? अपन तोर बाटे साथी भाई इस्टर मित्र बाटे पनि उहाँले हाम्रो त्यो अभियान चाहिँ राख्नु भएको छ त्यो सहयोगका लागि पनि मैले अपील गर्दछु सबैले सम्झो खालको चाहिँ एउटा खालको प्रेजेन्टेसन सहभागिता पार्टिसिपेसन त्यहाँ गरौँ र बाँकी अब फेरि पनि थप आवश्यकता पर्यो भने हामीले अब यसलाई यो सहयोग गर्ने जुन अभियान छ यसलाई चाहिँ निरन्तरता दिने त्यो पनि जानकारी गराउँदछु र बाँकी चाहिँ अब बाबुको शीघ्र स्वास्थ्य लाभको जुन भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अब यो अभियानमा जुट्नु हुने सबैलाई युवा छोरहरूले जसरी सहयोग गर्नुभएको छ कसैले पैसा दिएर सहयोग गर्नुभएको छ कसैले शुभकामना दिएर सहयोग गर्नुभएको छ कसैले भौतिक नैतिक विभिन्न किसिमको सहयोगहरू आफ्नो स्थानबाट गर्दै गर्दा उहाँहरू सबैजनालाई स्मरण गर्दै अब भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यस पछाडि हामीले केही समय पछाडि बुबालाई यो रकम हस्तान्तरण गर्छौँ मैले पूर्व जानकारी पनि गराइसकेको छु 7,13,719 रुपियाँ यो अमेरिकामा रहेका नेपालीहरूबाट चाहिँ आएको रकम भयो त्यस पछाडि चाहिँ 5,000 रुपियाँ भर्खरै हाम्रो निशाल भाइले पनि उपलब्ध गराउनु भएको छ 7,18,719 रुपियाँ यो डिटेल चाहिँ हामीसँग छ पैसा यहीँ अगाडि नै छ हामीले चाहिँ यो चेक पनि उहाँलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले क्यास हस्तान्तरण गर्दै गर्दा कम्पेरिटिभली सहज होस् भन्ने हिसाबले यो माहौल सिर्जना गरेका छौँ हुन्छ अब यो गुवालाई हामीले यो हस्तान्तरण गर्छौँ होइन सबैजनाले सबैमा नमस्कार नमस्ते नमस्ते मेरो चाहिँ छोरा किरण विश्वकर्मा 12 नम्बर 6 लमगाउँ निवासी मेरो नाम रविलाल विश्वकर्मा छोराको नाम किरण विश्वकर्मा र कतिपय अब डक्टर साहब पनि हुनुहुन्छ अब सँगै पढेका साथीहरू र कोही साथीहरू हुनुहुन्छ जुन मैले अस्ति मिडियामा पनि एउटा के अरे दिएको थिएँ अन्तर्वार्ता जस्तो लिनुभयो त्यो पत्रकार सम्मेलन गरेर अब के गर्ने यस्तो हुँदो रहेछ रोग भन्ने कुरा लाग्नलाई बेर लाग्दो रहन्छ उसलाई चाहिँ 2077 को करिबन माघ फागुनतिर कोरियाको जाँच दिएर आयो सफल पनि भएको थियो अनि त्यो सफल हुँदा हुँदै उसलाई चाहिँ त्यस्तो रोग लागिसकेको रहेछ अनि ठ्याक्क बैशाख 77 बैशाख 2 गते पत्ता लायो र राति राति हामीले के अरे पोखरा लगियो पोखरा लगेपछि एकैचोटि 2 किडनी फेल भएको भयो र उपचार गर्दा के गर्दा गर्दा अलि 3 वर्षै भइसक्यो भनौँ ढिला भयो अलि अनि त्यति उपचारमा अलि ढिलाइ भएको छ र अहिले हामीलाई जुन सहयोग गर्नुभएको छ उहाँको उसका किरणका साथी लगायत जस्तै सेयर गर्ने साथीहरूले जसरी सहयोग गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र उसको जीवन फेरि नयाँ भएर आओस् भन्दै उहाँहरूको सहयोगले उसको जीवन बाँच्ने छ भन्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु नमस्कार लाका खबर निरन्तर खोज र खबरदारी